प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बागमती प्रदेशमा तेस्रो पटक मन्त्री परिषद विस्तार, दलीय भागबण्टा पुर्याउन मन्त्री थपिए। कांग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान जारी, मतगणना आजै हुने। सप्तरीमा किसानले मल नपाएर गहुँ छर्न पाएनन्, कालो बजारी रोक्न माग गर्दै धरना। र बारामा नदीजन्य पदार्थको अवैध दोहन, नियामक निकायकै अस्वाभाविक मौनता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक इटहरीमा सुविधा सम्पन्न आँखा अस्पताल बन्न लागेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। साना 13 दलले गरेको बन्दको कारण चितवनमा आंशिक प्रभाव परेको छ। चितवन हुँदै लामा दूरीका सवारी साधन सञ्चालन भए पनि आज बजार, उद्योग, छोटो दूरीका सवारी साधन र शैक्षिक संस्था बन्द भए। बन्दकर्ताहरूले नारायणगढमा एउटा ट्रकमा तोडफोड गरेका छन्। बिहानदेखि बन्द गराउँदै हिँड्ने 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। एमसीसी खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चा पार्टी र विप्लव समूह लगायत जिल्लामा सक्रिय साना 13 दलले बन्दको आह्वान गरेका हुन्। सरकारले वृद्धि गरेको तलब सुविधा नपाएको भन्दै सल्यानका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक कर्मचारी आन्दोलित भएका छन्। बाल विकास शिक्षकको तलब 6000बाट बढाएर 15000 रुपैयाँ पुर्याए पनि आफूहरूले बढेको तलब नपाएको भन्दै बाल विकास शिक्षक कर्मचारी आन्दोलित भएका हुन्। बढेको तलब पाउनुपर्ने माग गर्दै उनीहरूले स्थानीय तहमा धरना दिइरहेका छन्। दाङको तुलसीपुर बजार आज बन्द गराइएको छ। कोरोना महामारीकै बीच तुलसीपुर चेम्बर अफ कमर्सले महोत्सव गराउन लागेको भन्दै तुलसीपुरका व्यवसायीले बजार बन्द गराएका छन्। कोरोना भाइरसका कारण 2 वर्षदेखि माथि उठ्न नसकेको व्यवसायलाई महोत्सवले झनै कमजोर बनाउने भन्दै बजार बन्द गरेका हुन्। तुलसीपुर चेम्बर अफ कमर्सले पुस 1 गतेदेखि 12 गतेसम्म प्रथम प्रादेशिक फेस्टिभल गर्ने जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्ड र पाल्पा गुल्मी सडकमा सवारी आवागमन रोकेर निर्माणको काम सुरु भएको छ। अघिल्लो वर्ष लगाएको ठेक्काको काम निर्माण व्यवसायीले समयमा सम्पन्न नगरेपछि डिभिजन सडक कार्यालयले 15 दिनका लागि सवारी साधन रोकेरै काम लगाएको हो। पाल्पा र बुटोल सीमाको तल्लो सिद्धबाबादेखि तिनाउ गाउँपालिकाको झुम्छा पुल र चरचरीदेखि गौडे पुलसम्मको सडक चौडा गर्न राति 9:30 बजेदेखि बिहान 4 बजेसम्म दैनिक 6 घण्टा सवारी आवागमन रोकिएको छ। इटहरीमा सुविधा सम्पन्न आँखा अस्पताल बन्ने भएको छ। इटहरी उपमहानगरपालिका, नेपाल नेत्र ज्योति सङ्घ तथा सेवा फाउन्डेसन समेतको सक्रियतामा इटहरीमा निर्माण गरिने अस्पतालको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज शिलान्यास गरेका छन्। दृष्टिविहीन समेत रहेका उद्योगी अशोक बगडियाले निशुल्क उपलब्ध गराएको 10 कट्ठा जमिनमा निर्माण गरिने आँखा अस्पतालको लागत 25 करोड अनुमान गरिएको छ। मजदुर नपाउँदा ठूला विकासीय आयोजना निर्माणमा ढिलाइ हुँदै आएको छ। राष्ट्रिय गौरवका आयोजना, सडक, विद्युत, भवन लगायतका विकास निर्माणका काममा दक्ष तथा अदक्ष श्रमिक नपाउँदा तेह्रथुम सहित धनकुटा, सङ्खुवासभा, 5 थर लगायतका जिल्लामा सञ्चालित आयोजना निर्माणमा ढिलाइ भएको हो। ठूला आयोजनाको काममा बाहिरबाट मजदुर ल्याउनु पर्दा समय धेरै लाग्ने गरेको छ। लुम्बिनीमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको अन्तर्राष्ट्रिय बौद्ध सभा हल तथा ध्यान केन्द्र निर्माणको काम 70% सम्पन्न भएको छ। लुम्बिनी विकास गुरु योजना अन्तर्गतको सभा हलमा आउने बुद्ध जयन्ती मनाउने तयारीका साथ धमाधम काम भइरहेको छ। सभा हलको मुख्य पूर्वाधारको काम पहिलो चरणमा सम्पन्न भएर दोस्रो चरणमा फिनिसिङ र सौन्दर्यीकरणको काम धमाधम भइरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। आज 5 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिएका छन्। नवनियुक्त मन्त्रीहरूले आज साँझ प्रदेश प्रमुख यादव शर्मा समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। शपथ लिनेहरूमा नेकपा माओवादी केन्द्रका घनश्याम दाहाल, श्रम, रोजगार तथा यातायात
विशाल खड्का, वन तथा वातावरण, रत्न प्रसाद ढकाल युवा तथा खेलकुद, एकीकृत समाजवादीका वसन्त कुमार मानन्धर खानेपानी ऊर्जा तथा सिंचाई र वसुन्धरा हुमागाई कृषि तथा पशुपक्षी मन्त्री भएका छन्। यस्तै कृषि तथा पशुपक्षी राज्य मन्त्रीका रूपमा एकीकृत समाजवादीकी इन्द्रमाया गुरुङले शपथ लिएकी छन्। पाण्डेले पहिलो चरणमा कांग्रेस संसदीय दलका उपनेता कृष्णलाल बडेल भौतिक पूर्वाधार, माओवादी संसदीय दलका उपनेता कुमारी मोक्तान सामाजिक विकास, एकीकृत समाजवादी संसदीय दलका उपनेता कृष्णप्रसाद शर्मा खनाल लगायतका छन्। नेपाली कांग्रेसमा नयाँ सभापति छान्न अहिले दोस्रो चरणको मतदान जारी छ। शेरबहादुर देउवा र शेखर कोइराला दोस्रो चरणमा प्रतिस्पर्धामा छन्। पहिलो चरणमा देउवाले अरू उम्मेदवारले भन्दा धेरै मत ल्याए पनि 50% भन्दा बढी पुर्याउन नसक्दा दोस्रो चरणको चुनावमा जानु परेको हो। सभापतिका लागि देउवा, कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा थिए। तीमध्ये सिंह, निधि र गुरुङले दोस्रो चरणमा देउवालाई सघाउने घोषणा गरेका छन्। अहिले राष्ट्रिय सभागृहमा सभापतिका लागि दोस्रो चरणको मतदान भइरहँदा देउवा र शेखर कोइरालाले मतदातासँग भोट मागिरहेका छन् भने सिंह र निधि सहितका सभापतिका प्रत्याशीले समेत देउवालाई मत मागिरहेका छन्। पहिलो चरणको निर्वाचनमा देउवाले 2258 मत प्राप्त गरेका थिए भने कोइरालाले 1702 मत पाए। पहिलो चरणमै जितका लागि देउवालाई 82 मत पुगेन। कांग्रेसको विधान अनुसार सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 50% भन्दा बढी मत ल्याउनै पर्छ। हामीसँग बाँकी नै छन्। 3 जुरेमा पर्यटकको चहल पहल, रोजगारीका अवसर पाउन थालेपछि स्थानीयमा उत्साह र सप्तरीमा किसानले मल नपाएर गहुँ छर्न पाएनन्, कालो बजारी रोक्न माग गर्दै धरना। प्रदेश विशेष presented by Asian Paints। अहिले देशका अधिकांश ठाउँका किसानलाई गहुँ छर्ने चटारो छ, तर पर्याप्त मल खाद नपाउँदा सप्तरीका किसान भने समयमै गहुँ छर्नबाट वञ्चित भएका छन्। एकातिर सरकारले पर्याप्त मल उपलब्ध गराउन सकेको छैन भने अर्कोतर्फ उपलब्ध मलमा पनि कालो बजारी हुने गरेको गुनासो किसानको छ। यो नाराबाजी कुनै राजनीतिक दल वा भातृ संगठनको होइन। सप्तरीको राजब्राज स्थित कृषि सामग्री कम्पनीमा मल खाद उपलब्ध गराउनु पर्ने माग गर्दै पुगेका किसान अहिले दैनिक रूपमा यसरी नै सरकारसँग गुहार मागिरहेका छन्। समस्या हजुर किसान के बाबा खाद का तो कुछ होने रहा थे 25,000 डीजल लाएगा सब ला जाकर अब बीड़ी क्या का चोरी हजार हमरा का कैसे काजे जोत के रखना चाहिए। मोगी महर भए गेल छियै, घर वाला नहीं छै, अपांग छै। अखनी आयल छियै, हमरो का खाद लाय 10 दिन से ताकै छै, कतौ न खाद भेटै छै। टको दै छै तैयो न दै छै। ओनी खाद मिलल रहते त भए गेल रहते, बाउ भए गेल गहुम जनेम गेल रहते। किसानलाई निजी डिलर मार्फत मल खाद उपलब्ध गराउने निकाय कृषि सामग्री कम्पनी लिमिटेड राजविराजले भने माग बमोजिम नआउँदा सबै किसानले पाउन नसकेको जनाएको छ। सप्तरीमा 100 केजी तौल भएको 35,000 बोरा डीएपी र 40,000 बोरा युरियाको माग भए पनि मात्र 20% आपूर्ति भएको छ। हामीसँग अहिले आपूर्ति भएको आको मतलब 6-7 टन मात्र हो। युरिया र डीएपी 450 टन जति आएको छ। यस वर्ष जिल्ला आपूर्ति समितिले प्रत्येक स्थानीय तहलाई 344 बोरा डीएपी र 375 बोरा युरिया किसानलाई उपलब्ध गराउने व्यवस्था मिलाएको छ, तर यसले किसानको माग धान्ने अवस्था छैन। शुद्ध किसानले खाद पाएको छैन, खेतीको बिउ पाएको छैन, अनि खादको लागि तपाईँ डिलरहरूलाई दिएको छ। डिलरहरू मन पर्दी तपाईँको 3,000, 3,200, 3,500 सम्म बेचिराखेको छ। किसानलाई मल खादको अभाव बेहोर्नु परेपछि जनप्रतिनिधिहरू पनि चिन्तित बनेका छन्। उनीहरूले यथाशीघ्र मल आयात गरेर उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। मित्र राष्ट्रहरूसँग सम्झौता गरेर सिधै सरकारसँग मल खाद खरिद गरेर भए पनि किसानलाई उपलब्ध गराउनु पर्दछ। सप्तरीमा 35,000 बोरा डीएपी र 40,000 बोरा युरिया मलको माग छ, तर 6,600 बोरा डीएपी र 7,000 बोरा युरिया मात्र उपलब्ध छ। पोटास त 1 बोरा पनि उपलब्ध नहुँदा किसानले समयमै बाली लगाउन सकेका छैनन्। हरेक वर्ष गहुँ छर्ने समयमा किसानलाई मल खाद र बिउको समस्या भइरहेको हुन्छ, तर यो समस्या समाधानतर्फ राज्यका 3 तह मध्येका कुनै पनि सरकार गम्भीर हुन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, फर्सेट, सप्तरी।
वातावरणीय सन्तुलन नबिग्रने गरी कानुनको परिधिभित्र रहेर नदीजन्य वस्तुहरूको उपयोग गर्नुपर्ने व्यवस्था छ। तर खोलाको ठेक्का लगाउने अधिकार पाएको स्थानीय तहले नियमन नै नगरी कहिले ठेकेदारसँग त कहिले व्यवसायीसँग साँठगाँठ गर्दा बाराका खोलाहरूको अवैध दोहन रोकिन सकेको छैन। गत वर्ष झण्डै 13 करोड रुपैयाँमा ठेक्का लागेको बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित पसाहा, दुधौरा र बालगङ्गा खोलाको ठेक्का यस वर्ष लाग्न सकेन। ठेकेदारबाट नदीजन्य पदार्थ खरिद गरेर प्रशोधन गरी बिक्री गर्ने भनेर बाराका यी खोला किनारमा दर्जनभन्दा बढी बालुवा प्रशोधन केन्द्रहरू सञ्चालनमा छन्। निकासी करको ठेक्का नलाग्दा समेत अवैध रूपमा उत्खनन र बिक्री भने भइरहेको छ। खोलामै जीविकोपार्जन गरेर चाहिँ बस्ने मजदुरहरूले चाहिँ हाम्रो माल तपाईँहरूले किन्दिन पर्यो भनेर प्रेस गरेको कुनै पनि यहाँ सुन्न आउँछ। यी इत्यादि कारणले गर्दाखेरि चाहिँ खोलाको मात्रै चोरी अटोमेटिक छ, यसलाई छैन भन्न मिल्दैन। दैनिक 100 घनमिटर नदीजन्य पदार्थको प्रशोधन र बिक्री गर्ने यी उद्योगीहरू विभिन्न बहानामा नदीजन्य पदार्थको अवैध रूपमा उत्खनन गरिरहेका छन्। सरकारलाई फाइदा हुने कुरो हो नि चाँडै खोल्दैदेखि, त त्यसको त कर त सरकारले नै पाउँथ्यो। हामीले करै तिरेर किन्ने हो, अनि त्यही पैसा तिरेर किनेकोले अलिकति 2 पैसा नाफा हुन्छ हामीलाई नि बेच्न पायो भने। अहिले अब यहाँ नखोले नि निजगढमा त खोलेको छ, निजगढबाट लिएर आउनु परिरहेछ। अचम्मको कुरा त के छ भने यहाँ सञ्चालनमा रहेका कतिपय प्रशोधन केन्द्रहरू नदी उकासको सार्वजनिक जग्गामै सञ्चालनमा छन्। अझ नियम विपरीत अनवरत रूपमा खोलाको अवैध उत्खनन र दोहन गर्दा पनि खोलाको नियमन गर्ने स्थानीय तह, प्रशासन र जिल्ला समन्वय समिति समेत मौन बसेका छन्। ठेक्का नलागेका कारणले त्यहाँ चाहिँ ती खोला जुन उल्लेख गर्नुभएको खोला छ त्यो खोलाहरू चाहिँ बालुवा गिटी चोरी भएको भन्ने कुरा आएको छ र मैले प्रहरीलाई चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गरेर भनिसकेको छु र हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीलाई पनि मैले त्यहाँ खटाएको छु। चुरेबाट बग्ने यी खोलाहरू भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक नदीजन्य पदार्थ आपूर्ति गर्ने मुख्य स्रोत हुन्। वातावरणीय सन्तुलन बिग्रिने गरी खोलाको निरन्तर दोहन भइरहँदा जिल्ला अनुगमन समिति चनाखो हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। प्रदेश विशेषमा आजको राउन्डअप। बागमती प्रदेशमा तेस्रो पटक मन्त्री परिषद विस्तार, दलीय भागबण्डा पुर्याउन मन्त्री थपिए। कांग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान जारी, मतगणना आजै हुने। सप्तरीमा किसानले मल नपाएर गहुँ छर्न पाएनन्, कालो बजारी रोक्न माग गर्दै धरना। बारामा नदीजन्य पदार्थको अवैध दोहन, नियामक निकायकै अस्वाभाविक मौनता। र तीनजुरेमा पर्यटकको चहल पहल, रोजगारीका अवसर पाउन थालेपछि स्थानीयमा उत्साह। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। तेह्रथुम सङ्खुवा सभा र ताप्लेजुङको सङ्गमस्थल तीनजुरेमा पर्यटकको चहल पहल बढेको छ। चिसो मौसम सुरु भएसँगै पूर्वी तराई र भारतको बिहारबाट पर्यटक आउन थालेपछि चहल पहल बढेको हो। हिउँद लागेसँगै तेह्रथुम, ताप्लेजुङ र सङ्खुवा सभाको सङ्गमस्थल तीनजुरेमा दिनौँ जसो यस्तै नाचगान गरेर युवा युवती रमाइलो गरिरहेका हुन्छन्। यहाँको रमाइलो प्लस यहाँनिर अझै राम्रो माथि भाडा मन्दिर यहाँनिर नजिकै हुँदो रहेछ होइन, हामीलाई सबैभन्दा अझै धेरै राम्रो भयो। फुर्सदको समय मिलाएर घुम्न र वनभोज खान आउनेका कारण यो क्षेत्रमा पर्यटक चहल पहल बढेको छ भने स्थानीय व्यवसायी निकै उत्साहित भएका छन्। होटल व्यवसाय अनि अन्य व्यवसायहरू पनि राम्ररी चलेको हुनाले स्थानीय स्तरमा आर्थिक वृद्धि दर बढेको चाहिँ हामीले महसुस गरेका छौँ। पूर्वी तराई लगायत भारतको बिहार र पश्चिम बङ्गालबाट आउने पर्यटकका लागि तीनजुरे छोटो दूरीको पर्यटकीय गन्तव्य हो। प्रदेश नम्बर 1 कै एउटा प्रमुख पर्यटकीय गन्तव्य यो क्षेत्रमा दैनिक 1000 भन्दा बढी पर्यटक आउने गरेका छन्। प्राकृतिक दृष्टिकोणले एकदम त्यसमा पनि अब अध्ययनरत विद्यार्थीहरूले त आउनै पर्ने ठाउँ हो यो जस्तो मलाई लागेको छ। अब अहिलेको विषम परिस्थितिमा पनि विद्यार्थीहरूको चाहनालाई अब हामी अभिभावक पनि हौँ र शिक्षक पनि भए पनि अब हामीले अहिले लिएर आयौँ। पर्यटकको सङ्ख्या बढेसँगै यस क्षेत्रमा सुविधायुक्त होटल खुल्न थालेका छन्। यसले स्थानीयमा रोजगारीको अवसर समेत थपेको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तेह्रथुम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष